Alright, Jivesh हजुर अनि उद्धव अगाडि ज्योति महेश हामी पाँचजना चाहिँ डेलावेयरको केप हेनलोपेन स्टेट पार्कमा हिजो हामी बस्यौँ। आज चाहिँ फेरी लिँदै गाडीलाई चाहिँ फेरीमा राखेर अनि हामी चाहिँ न्यू जर्सी स्टेटमा हामी जाँदैछौँ अहिले चाहिँ। This is a small prototype of the ferry that we'll be taking today. Cape Lewis Ferry in Delaware. अब हामी भित्र जाँदैछौँ यहाँबाट। यो चाहिँ केप मे भन्ने ठाउँ डेलावेयरको। हामी अब भित्र जाँदैछौँ। यस्तो छ अवस्था। टिकट काट्ने ठाउँ। टिकट छ ल। Oh yeah, this came up. कुकुर पनि रहेछ यहाँ। ए ज्योति के छ यार? सब ठिक छ यार। किम्मत के छ? टिकट काटिरहेछ। 5 adult, 4 adult, 1 kid. अबु मस के छ? Yeah. Oh, thank you so much. Thank you. Thank you, appreciate it. I got dog bone for you. Upstairs, this way. We're going upstairs. Abu, come on, let's go. Good boy. Rest of the crew. Mas always follow. Mas. All right. Food passenger. Nothing metal in your pockets. That includes that in your hand. Sir, what's the location here? This is, we are probably like 10 miles away from Lewis, Delaware. We are heading to New Jersey, Ocean City, so we still have about 40 minutes. What ocean we're on right now? Right now this is the Delaware beach. Well, we're on Atlantic Ocean. This is Atlantic Ocean, yes. That's So, beautiful bar here, beautiful people. What is your name, sir? Jeff. Taking a video. Jeff, how long you been working here at Lewis Ferry? 2 months. 2 months, just 2 months. I'm new, yeah. What do you think? I'm a newbie. I like it. Yeah. It's a fun job. So how many trips in one day? We're doing 3 today. 3 today. It's either 2 or 3 usually. 2 or We're 3. doing 3. We got one more. Yeah. Then we're done. Perfect. Then we'll be on that side of the bar like you are. Oh yeah. Alright, sounds good. What you were thinking, man? Coffee IPA at the bar. Luis, cheers, brothers. Cheers, man. Alright. Cheers. Hi. Abu, cheers, Abu. यो जहाजको यात्रा लगभग हाम्रो 1.5 घण्टाको रहनेछ। हामीहरू चाहिँ लुइस डेलावेयरबाट यो जहाज चढेर लगभग 1.5 घण्टाको यात्रामा केप मे भन्ने ठाउँमा हामी पुग्नेछौँ। तपाईहरु देख्न सक्नुहुन्छ यो केप हेनलोपेन भन्ने जहाजको नाम। यहाँ थुप्रै मान्छेहरू यो समरको बेलामा यसरी घुम्ने गर्छन् र साह्रै रमणीय पनि छ। तपाई देख्न सक्नुहुन्छ यसरी कुकुरहरू पनि यहाँ ल्याउन दिइन्छ। यो चाहिँ हामीले देखिरहेको ठाउँ चाहिँ यो एटलान्टिक ओसन हो र हामी यसरी यो जहाजको परिक्रमा गर्नेछौँ। यो फेरी चाहिँ सामान्य तहमा 4 तहको हुनेछ। सबभन्दा तल्लो तहमा चाहिँ गाडीहरू, त्यसभन्दा माथिको 2 तहमा चाहिँ यात्रुहरू र माथिको तहमा चाहिँ क्याप्टेन रहने गर्छन्। यो जहाजको दायाँपट्टि तपाईहरु यो बोर्ड देख्न सक्नुहुन्छ। यो चाहिँ आपतकालीन भवितव्य परेको खण्डमा यात्रुहरूलाई रेस्क्यु गर्नको लागि राखिएको हो।
यो बोट यात्रा गरिसक्दा हाम्रो साथीहरू यसरी रमाएर बसिरहेको हामी देख्न सक्छौँ। अब हामीहरू झन्डै केपमे नजिकै आइपुगेका छौँ। लगभग अबको 10-15 मिनटमा हामीहरू केपमेमा हुनेछौँ। हामीहरू केपमे न्यू जर्सीमा आइपुगेका छौँ र यसरी जहाज ल्यान्डमा आइसकेपछि ऱ्याम्पलाई चाहिँ सेक्योर गरेर पालो यसरी गाडीहरू चाहिँ निस्कने गर्दछन्। तपाईँहरू देख्न सक्नुहुन्छ। हामीहरू केपमे न्यू जर्सीमा आइपुगेका छौँ। एकैछिन बसेर खाना खाएर दृश्य अवलोकन गर्दै फर्किने योजना छ। What's the plan? हेलो। केपमेमा आइसकेपछि त्यहाँको दृश्य अवलोकन गर्दै खाना खाएर फेरि हामी जहाजमा फर्क्यौँ। इनसाइड द फेरी, हामी फेरीभित्र चढेका छौँ। उद्धव, महेश, जीवेश, ज्योतिको पसल सुविनियर जस्तो रहेछ। जहाजको बिच तहको खण्ड हो। यसमा यात्रुको सुविधाको लागि खाने पिउने मनोरञ्जन त्यस्तै बाथरुमको पनि सुविधा गरिएको छ। हाम्रो जहाजको यात्रा सम्पन्न हुन गइरहेको छ। It's raining. What a day. It's a beautiful day. It's raining. And a shelter, using a shelter here. It's raining. We already took a prototype. Jivesh, what do you think? How was the day? It was so What do you much think fun, about man. the whole overall Jersey. experience? Yeah, it's raining. It's gonna be more fun. Yeah, it's raining, sure. What do you think, Jyoti bro? Yeah? Good. Yeah. What do you think? Oh, it's been great. Yeah? Yeah. Tornado? Yeah, we got tornado warning. Tornado warning. They're calling us to find a nearest shelter. Yes, sir.
पानीमा भिजेर पनि हटेको दाइ तिमीले के खत्रै बाले त मनले भन्छ कहिले हो म सामु तिम्रा ती दुई आँखाहरूमा सके तेरा यी पखहरूलाई